हुन्छ, सबैलाई जयमसी, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय विशेष गरी यो समय मलाई दिनुहुने गुरुबार र सबबाट सबैलाई धन्यवाद, अनि परमेश्वरलाई यो समय धन्यवाद दिन चाहन्छु। आज चाहिँ जुन कुरा मैले प्रकाशको पुस्तक जुन अध्ययन गरेर एकदेखि 109 एपिसोडसम्म अध्ययन गर्दाखेरिको जुन अध्ययन गर्दाखेरिको पाएको आशिषहरू म तपाईँहरूलाई म बाँड्न गइरहेको छु। विशेष गरेर यो प्रकाशको पुस्तक अध्ययन गर्ने क्रममा मलाई प्रकाशको पुस्तक धेरै व्यक्तिहरूले प्रचार गरेको जुन मैले नपाएको कुराहरू पाएको छु, धेरै व्यक्तिले राम्रोसँग गइरहेर अध्ययन गरेर चाहिँ प्रचार गर अध्ययन धेरै व्यक्तिहरूले नगरेको र अनि अहिले चाहिँ जुन कुरा मैले चाहिँ अध्ययन गर्ने क्रममा प्रकाशको पुस्तक चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ मैले युट्युब च्यानलबाट जसरी यो ग्रेस टिभी युट्युब च्यानलबाट मैले अध्ययन गर्न पाएँ, अध्ययन गर्दाखेरि मैले त्यसमा चाहिँ धेरै राम्रो कुराहरू चाहिँ पाउन सकेँ र अनि कतिपय व्यक्तिहरूले चाहिँ त्यो प्रकाशको पुस्तकलाई चाहिँ गहिरे र अर्थपूर्ण रूपमा चाहिँ त्यसलाई दिन नसकेको र धेरै व्यक्तिबाट चाहिँ यो अध्ययन पनि नगरेको र वचन प्रचार गर्ने क्रममा पनि वचन प्रचार नगरेको कुराहरू चाहिँ मैले त्यसमा भेटेको थिएँ योभन्दा अगाडि, र धेरै पास्टरहरू धेरै अगुवाहरूले वचन बाँड्ने बेलामा पनि यसलाई चाहिँ सही तरिकाले नबाँडेको र अर्थपूर्ण रूपमा पनि नबाँडेको कुराहरू चाहिँ मैले पाएको थिएँ। हाल आएर चाहिँ मैले जुन ग्रेस टिभी युट्युब च्यानलबाट चाहिँ मैले त्यो प्रकाशको पुस्तकलाई चाहिँ एक एपिसोडदेखि 109 एपिसोड भनौँ, एकदेखि 22 अध्यायसम्मको लागि 22 अध्यायसम्म चाहिँ एकका एक गरेर चाहिँ त्यसको चाहिँ अर्थपूर्ण रूपमा चाहिँ त्यसको हामीले अध्ययन गर्न पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद अनि परमेश्वरलाई, जसमा चाहिँ त्यहाँ चाहिँ यहुन्नाले चाहिँ जुन कुरा स्वर्गमा चाहिँ भएका कुराहरू चाहिँ देखेका कुराहरूलाई चाहिँ त्यहाँ देखाएका कुराहरू चाहिँ हामीले अध्ययन गर्न सक्यौँ, र जहाँ चाहिँ यहुन्नाबाट चाहिँ 7 मण्डलीको विषयमा, 24 धर्मगुरुहरूको बारेमा, र अनि चर्मपत्रको मुठोको विषयमा, अनि 24 जीवित प्राणी र अनि धर्मगुरुहरूकोले चाहिँ जब त्यो जीवित प्राणीहरूले चाहिँ त्यो घुप्टो परि त्यहाँ चाहिँ दण्डवत गरेका कुराहरू, र अनि थुमा जो थुमाले चाहिँ 7 मोहरहरू जो तोडेको विषयमा हामीले अध्ययन गर्न पाएका छौँ। त्यसै गरी अनि 7 मोहर तोडेको कुराहरू, अनि जुन चाहिँ चर्मपत्रको मुठोको विषयमा हामीले चाहिँ अध्ययन गर्न पायौँ अनि त्यसमा सिक्न सक्यौँ, र त्यहाँ चाहिँ भनेको थियो कि 7 मोहर अनि चर्मपत्रको विषयमा, अनि धुपौरोको विषयमा, अनि धुपौरो लिए वेदीको जुन आगोहरू चाहिँ पृथ्वीमा फालेका कुराहरू त्यहाँ चाहिँ हामीले असल तरिकाले हामीले सुन्न पायौँ, जुन चाहिँ ग्रेस टिभीबाट अर्थपूर्ण रूपमा अर्थ लगाई लगाई एकका एक गरी त्यहाँ चाहिँ अर्थ लगाएको कुराहरू चाहिँ हामीले भेट्न सक्यौँ। जहाँ चाहिँ के भनेको छ भने त्यहाँ धुपौरो लिए वेदीको आगोहरू चाहिँ पृथ्वीमा फ्याँकिएको कुरा, र अनि फ्याँक्दाखेरि चाहिँ त्यहाँ चाहिँ बिजुलीहरू चम्केका र अनि भूकम्पहरू गएको विषयमा हामीले चाहिँ त्यहाँ चाहिँ हेर्न सक्यौँ। त्यसको लागि जुन कुरा चाहिँ अरू कुरा पनि हामीले हेऱ्यौँ, यहुन्नाले जुन समुद्रबाट एउटा पशुहरू निस्केको कुराहरू पनि हामीले त्यहाँ जुन प्रकाशको पुस्तकबाट हामीले अध्ययन गर्न सक्यौँ, अनि जुन त्यो एउटा भूकम्प जाँदाखेरि त एउटा सानो कुरो रहेछ, हामीलाई यो नेपालको एउटा कुरा हेर्ने भने भूकम्प जाँदाखेरि पनि हामीले यति डर मर्दो हुनेछ नि, त्यहाँ चाहिँ स्वर्गबाट जुन वेदी धुपौरोको वेदीबाट फालेका त्यो आगोहरू फाल्दाखेरि यो पृथ्वीमा चाहिँ भूकम्प गएका र अनि गर्जनहरू मेघको गर्जनहरू अनि आवाजहरू देखेको कुराहरू चाहिँ हामीले त्यहाँ असल रूपमा अध्ययन गर्न सक्यौँ, र अनि जुन जीवनको नदीको विषयमा कुरा गरेको थियो
त्यो पनि हामीले राम्रोसँग अध्ययन गर्न सक्यौँ। अनि धन सम्पत्तिको विषयमा, धन सम्पत्ति चाहिँ केही होइन यो संसारको लागि, यो धन सम्पत्ति चाहिँ केही होइन, अर्थात् हामीले चाहिँ धन सम्पत्तिलाई हामीले दण्डवत गर्ने होइन, हामीले चाहिँ परमेश्वरको महिमा गर्न पर्यो, परमेश्वरको काम गर्न पर्यो र उहाँलाई नै हामीले पुकार्न पर्यो भन्ने कुरामा चाहिँ त्यहाँ भन्न खोजेको कुराहरू। अनि साँच्चै पनि हामीले आत्मा र सत्यतामा चाहिँ परमेश्वरलाई पुकार गर्न पर्यो, आत्मा र सत्यतालाई चाहिँ खोजी गर्न पर्यो भन्ने कुरामा चाहिँ प्रकाशको पुस्तकबाट चाहिँ हामीले अध्ययन गर्न पायौँ। र त्यसपछि चाहिँ एक एपिसोडदेखि 109 एपिसोड अर्थात् एक अध्यायदेखि चाहिँ 22 अध्यायसम्म चाहिँ हामीले त्यहाँ हेर्न पाएका थियौँ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। जसरी यो कुराहरू चाहिँ हामीले हेर्न पायौँ त्यसको लागि परमेश्वरलाई धन्यवाद। अनि त्यहाँबाट अनि ग्रेस टिभीका लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कुरा हामीले अध्ययन गर्न पायौँ र सिक्न पायौँ त्यसको लागि धेरै धन्यवाद। जसरी भन्न खोजेको कुरा चाहिँ यो सम्पूर्ण एक एपिसोडदेखि 22 अध्यायसम्म हामीले चाहिँ परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा चाहिँ पुकार्नु पर्छ, आत्मा र सत्यतामा चाहिँ खोजी गर्नुपर्छ र उहाँलाई आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिएको छ। त त्यसै कारणले गर्दाखेरि यो चाहिँ यस्तो फेरि भनिएको छ, यस्तो समय पनि आउँदछ जुन समय चाहिँ मानिसहरूले चाहिँ पश्चाताप गर्दाखेरि पनि, पश्चाताप गरेर चाहिँ खोज्दाखेरि पनि त्यो समय पाउने छैनन् भन्ने कुरा चाहिँ प्रकाश 22 7 13 भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि यसमा चाहिँ हामीलाई धेरै कुराहरू, चुनौतीको कुराहरू पनि दिएको छ, हामीलाई डर लाग्ने कुराहरू पनि बनाएको छ, जुन कुरा डरले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीले चाहिँ परमेश्वरलाई खोजी गर्नुपर्ने कुराहरू चाहिँ देखाएको छ। अनि कतिपय कुरा चाहिँ येशु ख्रीष्ट चाहिँ फेरि आउने प्रतिज्ञाको बारेमा चाहिँ भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ। येशु ख्रीष्ट चाहिँ फेरि आउने प्रतिज्ञा गरेको र तपाईँहरूलाई आशा, तपाईँ र हामीलाई आशा देखाएको कुरा, अनि परमेश्वरमा चाहिँ भरोसा गर्नुपर्ने कुरा, परमेश्वरमै रहनुपर्ने कुरा चाहिँ उहाँले देखाउनु भएको छ। अनि साँच्चै पनि आज तपाईँ र हामीले र मैले चाहिँ यस विषयमा यो कुरा चाहिँ अध्ययन गर्न सकेँ कि अबको दिनहरूमा चाहिँ साँच्चै पनि हामीले चाहिँ परमेश्वरलाई नै पुकार गर्नुपर्ने, परमेश्वरलाई नै खोजी गर्नुपर्ने, परमेश्वरमै रहनुपर्ने कुराहरू चाहिँ हामीले अध्ययन गर्न पाएका छौँ। अनि साँच्चै पनि यो गहिरिएर चाहिँ हामीले अध्ययन गर्न पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्रेस टिभीलाई। अनि यो जुन चाहिँ हामीले सुन्यौँ कि प्रकाश 22:7-13 मा चाहिँ यस्तो कुराहरू चाहिँ भनिएको छ कि जहाँ यस्तो समय पनि आउँदछ कि हामीले पश्चाताप गरेर चाहिँ परमेश्वरलाई खोज्दाखेरि पनि त्यो समय चाहिँ आउने छैन र अनि पश्चाताप गर्न नपाउने विषयमा पनि भन्दाखेरि चाहिँ हामीलाई यस्तो भएको छ कि साँच्चै पनि हामीले अहिले नै परमेश्वरमा पश्चाताप गरी, अहिले नै परमेश्वरलाई खोजी गरी, उहाँको चाहिँ धार्मिकता, उहाँलाई नै रहन पर्ने कुरालाई चाहिँ आज तपाईँ हामीलाई चाहिँ जोड दिएको रहेछ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई कतिपय व्यक्तिहरूले असल तरिकाले अध्ययन गर्न नसकेको, अनि आज योभन्दा पहिला मैले पनि त्यसलाई चाहिँ अध्ययन गर्न नसकेको र अनि त्यो विषयलाई चाहिँ जुन प्रकाशको पुस्तकलाई चाहिँ हामीले चाहिँ त्यो राम्रोसँग अध्ययन त गरे तापनि हामीले राम्रोसँग त्यसलाई चाहिँ अध्ययन गर्न नसकेर चाहिँ सरसर्ती पढेर त्यसलाई चाहिँ गहिरिएर त्यसलाई हेर्न नसकेको कुराहरू चाहिँ हामीले त्यसबाट गरेका थियौँ। तर अबको दिनहरूमा चाहिँ यसलाई हामीले चाहिँ एकदम बाइबललाई चाहिँ जुन प्रकाशको पुस्तकलाई चाहिँ बाइबलबाट नै त्यसको अर्थहरू खोजेर चाहिँ हामीले चाहिँ परमेश्वरलाई, परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको काम गर्ने गर्नुपर्ने रहेछ भनेर चाहिँ यो प्रकाशको पुस्तकले हामीलाई सिकाएको छ। त्यस कारण गर्दाखेरि अबको दिनहरूमा मैले चाहिँ यो प्रतिज्ञा गर्छु कि अबको दिनहरूमा चाहिँ प्रकाशको पुस्तक अध्ययन गरिसकेपछि चाहिँ अबको दिनहरूमा चाहिँ मैले जुनसुकै बाइबल चाहिँ उत्पत्तिदेखि हामी प्रकाशसम्म अध्ययन गरे पनि हामीले चाहिँ बाइबललाई चाहिँ एकदमै गहिरो रूपमा, एकदमै हरेक कुराहरू चाहिँ त्यसको अर्थहरू खोजिकन गहिरोमा गएर पुगेर चाहिँ
त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो प्रकाशको पुस्तक अध्ययन गरेपछि प्रकाशको पुस्तक पढेपछि मलाई चाहिँ त्यो ढोकाहरू खोलेको छ, मेरो हृदयको ढोकाहरू खोलेको छ। त्यसकारणले अबको दिनहरूमा मैले यो अध्ययन गर्दाखेरि एकदमै होसियारी भएर एकदमै विचार पुर्याएर चाहिँ त्यो बाइबललाई चाहिँ हामीले अध्ययन गर्नुपर्नेछ। अनि साँच्चै पनि भन्ने कुरा त्यो अध्ययन गर्नुपर्ने भन्ने कुरा चाहिँ प्रकाशको पुस्तकले हामीलाई सिकाएको छ। अनि बाइबललाई चाहिँ हामीले असल तरिकाले प्रचार गर्न सकेनौँ भने, हामीले सही तरिकाले प्रचार गर्न सकेनौँ भने यो चाहिँ आफै नै झुटो हुने रहेछ भन्ने कुरा पनि प्रकाशको पुस्तक अध्ययन गरेपछि मलाई थाहा भएको छ अनि हामीले बुझेको छौँ। त्यस कारणले गर्दाखेरि सबैलाई म यो भन्न चाहन्छु कि सम्पूर्ण जति पनि बाइबललाई प्रचार गर्नुहुने सम्पूर्णलाई म यो भन्न चाहन्छु कि बाइबल अध्ययन गर्दाखेरि अथवा बाइबल प्रचार गर्दाखेरि सही तरिकाले प्रचार गर्नुपर्ने रहेछ। यदि हामी तपाईँ र हामीले चाहिँ सही तरिकाले बाइबललाई प्रचार गर्न सकेनौँ भने हामी आफै नै झुटो हुने रहेछौँ, आफै नै झुटो प्रचारक बनिरहेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जतिजना सुनिरहनु भएको छ तपाईँहरूलाई यो भन्न चाहन्छु कि अबको दिनहरूमा परमेश्वरको सेवाकाई गरे नि सम्पूर्णलाई यो भन्न चाहन्छु कि हामीले चाहिँ बाइबललाई सही तरिकाले असल तरिकाले अध्ययन गर्न सकेनौँ भने, असल तरिकाले त्यो बाइबलको खण्डहरू अध्ययन गर्न र गहिरेर चाहिँ बाइबललाई चाहिँ प्रचार गर्न सकेन, त्यसको अवलोकन गर्न सकेनौँ भने चाहिँ साँच्ची नै तपाईँ र हामी चाहिँ झुटा हुने रहेछौँ। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा म आफैले पनि बाइबललाई अर्थात् प्रकाशको पुस्तक पढेपछि बाइबललाई सही तरिकाले प्रचार गर्नुपर्नेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ अध्ययन गर्नलाई मैले पाएको छु। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद, म अबको दिनहरूमा चाहिँ यो बाइबल अध्ययन गर्दाखेरि चाहिँ भविष्यमा भनेका कुराहरू जसरी चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूलाई चाहिँ मनन गर्दै परमेश्वरमा आशा राख्दै हामी चाहिँ परमेश्वरमा भनेको कुराहरू उहाँले दिनुभएको चुनौतीहरू हामी चाहिँ पुरा गर्नेछौँ भन्दै म यो बाइबल जुन प्रकाशको पुस्तकलाई चाहिँ मैले असल तरिकाले सिक्न पाएँ यसको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् र म यति नै भन्न चाहन्छु। सबैलाई जय मसीह।